अब तपाईं सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा। नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो साताको 94औं नयाँ खण्डमा स्वागत गर्छु। म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको साता हामीले बिरामी बच्चाको खानाको मात्रा र तरिकाको सवालमा छलफल गर्यौं। कार्यक्रमको आजको खण्डमा पनि हामी यही सवाललाई निरन्तरता दिँदै बिरामी बच्चालाई पोषिलो खानेकुरा खुवाउन परिवारका सदस्यको भूमिका समेटिएको नाटक श्रृंखला बच्चा बिरामी भए बेला बच्चाको आमाको काम अरूले बाँडेर गर्नुपर्छ। आमाले त बच्चालाई टाइम दिनुपर्छ नि। अनि बिरामी अवस्थाबाट सन्चो भएको बच्चालाई 2 हप्तासम्म थप पौष्टिक युक्त खानेकुरा खुवाउने कुरामा बच्चाका अभिभावक कतिको सचेत छन् त? विभिन्न प्रदेश एवं पालिकाका बच्चाका केही अभिभावकको प्रतिनिधिमूलक बुझाइ पनि सुन्नेछौं। थप खाना खुवाउनै पर्यो, बच्चाको शरीर एकदम कमजोर भएको हुन्छ, अनि त्यसैले पोषिलो खाना खुवाउनको लागि थप खाना खुवाउँदा हौं। त्यसै गरी सन्चो भइसकेको 2 हप्तासम्म बच्चालाई थप पोषिलो खानाको आवश्यकता किन पर्छ भन्ने विषयमा विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौं। 2 हप्तासम्म हामीले पोषिलो खाना खुवायौं भनेपछि ऊ स्वस्थ हुन सक्छ। साथमा नियमित साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको नाटक श्रृंखला बिरामी बच्चालाई पोषिलो खानेकुरा खुवाउन परिवारका सदस्यले के कसरी व्यवस्था गर्न सक्छन् भन्ने विषयमा केन्द्रित छ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भानु बोखिम। भन्छिन आमाको आजको अङ्कमा पनि त्रिवेणीको कथा लिएर आएका छौं। आजको कथामा द्रोण रक्सी पिएर आएपछि श्रीमती मेनुका दुखी भएकी छिन्। उता रक्सी खुवाएर पठाउने टोपबहादुर आफ्नै तरिकाले जग्गा हत्याउने सुरमा छन्। साथै रितुको घरमा बच्चा बिरामी भएको छ र यो बेला उनको परिवारको सदस्यले कसरी साथ दिन्छन्। सुनौ भन्छिन आमामा आजको कथा। काम हुन्थ्यो होला नि त बेलासम्म। लाज घिन पोलेर खायो नि। हल्ला नगर के बुढी, घरभित्रको कुरो बाहिर सुनाउनु हुन्न क्या। कहाँ गएको हौ तिमी, याद छ? अलि पर सर त आगो चापम उता मर गनायो। नरिसान हौ मेनका, नरिसा खै मासु मासु अब भोलि खामला बुढी, अलि सबेर खामला कि। तिमीले खुब खुवायौ मासु। पर्खिँदा पर्खिँदा उक्क भएर यति बेलामा बारीमा गएर साग टिपेर ल्याएर भर्खर पकाए। ठिकै छ नि त, साग धेरै राम्रो नि, पोषिलो नि हुन्छ। अनि खोइ त केटाकेटीहरू सुतिसक्यो? 9 बजिसक्यो। यति बेलासम्म बसिरहला नि त। आज अलि ढिला गरेछु नि मैले है। एबारे जहाँ बस्यो उतै सोध्नु नि, ढिला चाँडो नइसँग। तेरो रिस छ नि यो नाकको टुप्पोमा हुन्छ क्या। अनि सुन त बुढी, त्यो हाम्रो त्यो जग्गा छ नि, त्यो क्या टोपबहादुर दाइको बोर्डिङनिर क्या। अनि के त बेचेर खाने विचार भयो? साह्रै हत्या गरे कि मेरो दाइ टोपबहादुरले। यसो मिलाएर दिउँ अब। ए रक्सीको बदला जग्गा दिन पर्ने भयो तिमीलाई? जग्गा मात्र किन, हामी परिवारै लगेर बुझाउ न तिम्रो दाइलाई। के कुरो बोल्छ फेरि? छोराछोरीलाई बोर्डिङमा पठाइदिन्छु भनेका छन्। परे छैन। मेरो नाममा चाहिँ म बेच्छु नि। ल बेचेर देखाउ त। बेचेर छोराछोरी पढाउने हो। पढायो छोराछोरी,
तिमीले बेचेका जग्गामा दुनियाँले कत्रा कत्रा घर बनाए। आफ्नो घर हेरेछौ कहिले? तिमीले बेचेको पैसा कहाँ हाल्यौ? आए बाई। जा जा दुध खुवा, भोक लाग्यो होला बिचारा। अनि कहाँसम्म पुर्याइरहनु भयो? ढिला पो गर्नुभयो त? ए घरैसम्म पुर्याए नि। हो र? तपाईँको बुहारीले तपाईँलाई मन्त्रपाठ त गरेन नि? देखा भए त के छोड्दिनु र, म त आँगनबाटै फर्केँ। ए देखा भए त साथै जान्थ्यो नि तपाईँको। अनि के दिन्छ त हामीलाई जग्गा? खै दिन्छ कि भन्या हो के रे। अनि बाटोमा फकाउनु भएन र? बाटोमा के फकाउने, हिँड्नै नसक्ने भए मान्छेलाई? अनि बाटोमा बोक्नु त परेन नि? अलिकति थप्या भए छ, त्यो पनि हुन सक्थ्यो। योसित सम्पत्ति चाहिँ टन्नै हो है? अहिले भए हो, पहिला त के थियो र? तपाईँ र उहाँ दुई भाइका नाति होइन र बाजुजी? हो त जगत सर, ऊ कान्छाको नाति, म जेठाको। ए कान्छापट्टि अलिक धेरै जग्गा परिचय कसो? कुरा गर्नुहुन्छ, ऊ बेला सबै बाजीहरू मिलेर कान्छालाई एकदम नराम्रो जग्गा दिएको रे। अब हेर्नुहोस् न, दिन फेरेसी अहिले बाटो छिरेर सबै जमिन घडेरीमा गएको छ। हाम्रो जमिन हेर्नुहोस् त, भाउज पर्दैन। तर दोर्न बुढाले बुद्धि पुऱ्याएको भए त मालामाल हुन्थ्यो यार। त्यही त, रक्सीले बिगारेछ क्या यसलाई। तपाईँको नखाने बेलामा हेर्नुहोस् न, कति बेबारी कुरा गर्छ। त्यही त नि, अरू बेलामा त कम भला आदमी देखिन्छ नि त। छोड्नुहोस् हो सर त्यो दौड्नेको कुरा, बरु सुनाउनुहोस् तपाईँको स्कुलको खबर के छ? मेरो स्कुल? त्यो स्कुल मेरो कहाँ हो सर, सरकारको पो त। त्यो तारा क्या, अस्ति जुन बच्चा मैले ल्याएको थिएँ नि बोर्डिङमा, उसलाई फकाउनु पर्यो तपाईँले, उसको छोरीलाई यता पढा भनेर। अब अन्ततिर सामुदायिक स्कुल कमजोर हुन्छन् र बोर्डिङलाई सजिलै छ विद्यार्थी पाउन। त्यही त नि, यहाँ हामीलाई गाह्रो भयो कि त्यही त हो नि सर। दुध खुवाऊ बुबु खाऊ त बुबु खाऊ बुबु। अब म खाना पकाउँछु अनि स्वास्थ्य संस्था लगेर जाम्ला। ल ल खाऊ खाऊ। जिउ यस्तो तात्तिछ यसको। ज्वरोले नि, अब मौसम फेरिने बेला हो नि त। बुबु खाएर हजुरआमासँग बस्ने, नानी म काम गर्ने है। नाइ हुन्न भनिदेऊ बा। ल म काम गर्छु, तिमी नानीसँग बोल। खाना खाएर गइहाल्ने हो नानीलाई जचाउन। दुध खाइ भन्ने त तपाईँसँगै बस्छु नि आमा एकछिन त। पर्दैन पर्दैन, बच्चा बिरामी भए बेला आमाले नै टाइम दिनुपर्छ के, कहाँ मान्छन् अरूसँग। फेरि काम त हामीहरूले नि गरिहाल्छौँ नि, तिमीले गर्नुपर्छ र नानीसँगै बस। बच्चा बिरामी भए बेला बच्चाको आमाको काम अरूले बाँडेर गर्नुपर्छ, आमाले त बच्चालाई टाइम दिनुपर्छ नि। के भयो यसलाई फेरि? पिर नगर के रितु, अहिले जचाउन लगाउँला सन्चो भइहाल्छ नि। अलिअलि ज्वरो त सबैलाई आइहाल्छ नि। जचाउन जाने अहिले सन्चो हुन्छ नि नानीलाई। यसलाई दुध खुवाऊ, यसलाई राम्रोसँग हेर। ल म गएँ, आँगन बढारेर भान्सा गरिहाल्छु। उठाए किरण, त पनि कति सुत्छस् है घाम लाग्दासम्म। जा गएर गाई बस्तु निकाल, यहाँ नानी बिरामी छ, जचाउन लग्नु छ। उठ उठ, यो झाडु पनि सकिएछ। अब बुहारी खोइ र तिमीले बढाउन लायो ए उमा बहिनी। ए पानी लिन आउनु हो केसरी दिदी? आउनु न, आउनु यतै। आउँदिन, म त पानी लिएर गइहाल्छु। अनि के हो, बुहारी छैनन् कि के हो आज? नातिनीलाई अलि बिसन्चो छ के दिदी? नातिनी हेर्ने त तिमीले पो हो क्या र? तिमीले बच्चा हेर्ने, बुहारीलाई काम गर भन्ने पो हो त। मैले पनि हेर्छु ए दिदी, हेर्छु। एकजनाले मात्र हेर्ने भन्ने कहाँ छ र ए दिदी? झन् बच्चा बिरामी भए बेला त सबैले पालै पालो ख्याल पुर्याउनु पर्छ नि। त्यही त त्यही त। अरू बेला भन्दा नि बिरामी भए बेला त आमाले धेरै टाइम दिनुपर्छ क्या दिदी बच्चालाई।
भर्खरै हामीले त्रिवेणी गाउँको नाटक श्रृङ्खला सुन्यौं। नाटक श्रृङ्खलामा पात्र र परिवारका घटनाक्रम र प्रसङ्गसँगै दिन खोजिएको मुख्य सन्देशलाई सारमा भन्नुपर्दा बिरामी बच्चालाई पोसिलो खाना सक्रिय रूपमा खुवाउन परिवारका सदस्यहरूको विशेष भूमिका हुन्छ। बच्चा बिरामी पर्दा आमाले बच्चाको खानपान, हेरचाह र स्वास्थ्य उपचारका लागि अरू बेलाभन्दा बढी समय दिनुपर्ने भएकाले यस्तो अवस्थामा परिवारका सदस्यहरूले आमाले गर्दै आएको काममा सहयोग गरेर आमालाई बच्चासँग बढीभन्दा बढी समय बिताउन सक्ने वातावरण सिर्जना गर्नुपर्छ। साथै आमाको मानसिक तनाव कम गर्नको लागि परिवारका सदस्यहरूले ढाडस दिनुपर्छ। फरक फरक मान्छेले खुवाउँदा सजिलो गरी खान मान्ने हुनाले बिरामी बच्चालाई खुवाउँदा परिवारका अन्य सदस्यले पनि आलो पालो गर्नुपर्छ भन्ने कुराको सन्देश आजको नाटकबाट दिन खोजिएको हो। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौं। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। बच्चा बिरामी हुँदा कमजोर भएको हुन्छ। बच्चा बिरामी परेको बेलामा उसलाई सधैँ खुवाइरहेको अर्थात् साबिक भन्दा थप एक पटक पोसिलो खानेकुरा खुवाउनु पर्छ र यो थप एक पटक पोसिलो खानेकुरा खुवाउने क्रम बच्चा सन्चो भएको 2 हप्तासम्म जारी राख्नुपर्छ। यसले बच्चाको घटेको तौल वा शक्ति फेरि पाउन वा बढाउन मद्दत गर्छ। रेडियो कार्यक्रम लहर भन्छिन आमामा आज हामी यही सवाल अर्थात् बिरामीबाट सन्चो भइसकेको बच्चालाई 2 हप्तासम्म साबिक भन्दा थप एक पटक बढी पोसिलो खानाको आवश्यकताको सवालमा गएको साता देशभरिका विभिन्न पालिका स्तरमा रहेका 150 भन्दा बढी महत्वपूर्ण स्वतन्त्र एफएम रेडियोहरूमा भएको छलफलको सारांश सुनौ। विश्वास छ यो कुराकानी तपाईँ हाम्रा लागि अवश्य पनि उपयोगी र महत्वपूर्ण हुनेछ। बच्चा बिरामी हुँदा ऊ शारीरिक रूपमा अस्वस्थ त हुन्छ नै, कमजोर पनि भएको हुन्छ अनि यसबाट पहिलेकै अवस्थामा छिटै फर्काउन बच्चालाई स्वस्थ, तन्दुरुस्त र फुर्तिलो बनाउने भनेकै पोसिलो खाना नै हो। यसरी दिइने खानामा 4 समूहका खाना अन्न, गेडागुडी, हरियो सागपात तथा फलफूल र पशुपन्छी जन्य खाना समावेश गर्नुपर्छ नै। साथै आमाको दूध पनि साबिक भन्दा बढी खुवाउनु पर्छ। सुदूरपश्चिम प्रदेश बैतडी स्थित स्वास्थ्य कार्यालयका जनस्वास्थ्य निरीक्षक भुवन प्रसाद जोशी 6 महिनासम्म चाहिँ आमा दूध मात्रै खुवाउने हो। उही बेलामा बच्चा बिमारी भयो भने अरू थप कुरा खुवाउनु पर्ने केही नै थिएन। 6 महिना पछि हामीले थप आहार खुवाउनु, उसलाई उमेर अनुसार पचाउन सक्ने किसिमको खाना खुवाउनु पर्यो। थोक्कै पचाउने, थोडा खुवाउने, विभिन्न किसिमको खुवाउने, नान दूध खुवाउने, नान तरकारी खुवाउने, नान दालको झोल, त्यसो तरल खानेकुराहरू, अन्डा खानमा इच्छा छ कि बच्चालाई जौलो खुवाउने, लेटो खुवाउने, हरियो सागपात उमा काटिपारेर खिचडी बनाएर खुवाउने, सबै किसिमका पौष्टिक तत्त्व उपलब्ध हुने किसिमका खाना बनाएर मिलाएर कन्या खाने हो कि गरेर खाने हो, भुलाए फकाएर बच्चालाई नानो नानो गरेर टाइममा खुवाउने, बच्चाको लेखा बच्चाको स्वास्थ्यका, बच्चाको वृद्धि विकासको लेखा उपयोगी हुने हो। 6 महिना उमेर पूरा नगरिसकेको बच्चा हो भने साबिक भन्दा बढी आमाको दूध खुवाउनु पर्छ भने 6 महिना उमेर पूरा भइसकेको बच्चा हो भने उसलाई आमाको दूधसँगै थप पोसिलो खानेकुराहरू पनि बच्चाको उमेर अनुसार मात्रा मिलाएर उसले रुचाउने स्वादमा बनाएर पटक पटक र थोरै थोरै गरेर खुवाउनु पर्छ। बिरामी बच्चाको हकमा पनि साबिक खुवाइरहेको भन्दा थप एक पटक पोसिलो खानेकुरा खुवाउनु पर्छ। गण्डकी प्रदेश बागलुङ स्थित बागलुङ नगरपालिका स्वास्थ्य शाखाका सिनियर अहेब दिल्ली आचार्य बच्चा जन्मिसकेपछि 6 महिनासम्म आमाको दूध मात्रै खुवाउने। यदि 6 महिना भित्रको शिशु चाहिँ बिरामी छ भने चाहिँ त्यो अवस्थामा आमाले साबिक भन्दा बढी दूध चुसाउने। त्यसै गरेर चाहिँ 6 देखि 9 महिनासम्मको बच्चालाई चाहिँ हामीले पातलो खालको लिटो जाउलो चाहिँ आमाको दूध सँगसँगै थप आहारको रूपमा चाहिँ 3 पटक खुवाउने भनेर भनेका छौँ। तर यदि बिरामी अवस्था रह्यो भनेदेखि त्यसलाई फेरि 4 पटक खुवाउनु पर्ने हुन्छ। 9 देखि 12 महिनाको बच्चा चाहिँ आमाको दूध प्लस चाहिँ 3 पटक खाना खुवाउनु जरुरी हुन्छ र त्यसमा चाहिँ हामीले खाजाको रूपमा चाहिँ एउटा फलफुललाई चाहिँ जोड्ने भनेर चाहिँ हाम्रो प्रोटोकलले भन्छ भने यदि बच्चा बिरामी छ भने उसलाई थप एक पटक गरेर चाहिँ 4 पटक उसलाई लिटो जाउलो जस्तो खाना खुवाउनु पर्छ र चाहिँ त्यस्तै बच्चा चाहिँ 12 महिनादेखि 2 वर्षसम्मको बच्चालाई चाहिँ दैनिक आमाको दूध प्लस चाहिँ 5 पटक खाना खुवाउनु पर्थ्यो भने हामीले चाहिँ त्यसमा थप एउटा आहार चाहिँ थप्न जरुरी हुन्छ।
पक्कै पनि बिरामी बच्चालाई उसको उमेर अनुसार मात्रा मिलाएर पोषिलो खानेकुराहरू खुवाउनु पर्छ। बच्चालाई यसरी पोषिलो खानेकुराहरू खुवाउँदा उसलाई साबिक अर्थात् सधैँ खुवाइरहेको भन्दा थप एक पटक खुवाउनु पर्छ र यो क्रम बच्चा निको भएको वा सन्चो भएको 2 हप्तासम्म निरन्तर जारी राख्नुपर्ने बताउनुहुन्छ बागमती प्रदेश दोलखा चरीकोट प्राथमिक स्वास्थ्य केन्द्रकी स्टाफ नर्स मेनु याङजी शेर्पा। बिरामी बच्चा बिरामी हुँदाखेरि र निको भएको 2 हप्तासम्म चाहिँ हामीले स्वाभाविकको भन्दा थप एक पटक चाहिँ पोषिलो खानेकुराहरू खुवाउनु पर्यो, किनकि ऊ चाहिँ अब बिरामी हुँदाखेरि उसले आफ्नो शरीरमा भएको सबै शक्तिहरू गुमाएको हुन्छ, एकदमै कमजोरी अवस्थामा हुन्छ। त्यसकारणले उसले आफ्नो त्यो सबै शक्तिहरू चाहिँ पुनः प्राप्त गर्नको लागि भए पनि उसले चाहिँ पूर्ण रूपमा स्वस्थ हुनको लागि पनि भए पनि कम्तीमा 2 हप्ता चाहिँ स्वाभाविकको भन्दा थप एक पटक चाहिँ खानेकुराहरू चाहिँ बढी जोड दिनुपर्छ। अवश्य बच्चा बिरामीबाट सन्चो भइसकेपछि पनि उसको बिरामी अवस्थामा घटेको शक्ति फर्काउन 2 हप्तासम्म स्वाभाविक भन्दा थप एक पटक बढी पोषिलो खानेकुरा खुवाउनु पर्छ, जसले बच्चाको घटेको तौल वा शक्ति फेरि पाउन वा बढाउन मद्दत गर्छ र फलस्वरूप बच्चालाई चाँडै पहिलेकै जस्तो स्वस्थ अवस्थामा पुर्याउँछ। प्रदेश 5 दाङ गोराही उपमहानगरपालिका वडा नम्बर 11 मा अवस्थित शहरी स्वास्थ्य केन्द्र प्रमुख डिलीराज आचार्य। हामीले जसरी भए पनि बच्चालाई बिरामी निको भइसकेपछि अब त बच्चा निको भयो भनेर हामीले पोषिलो चिजहरू वास्ता गरेनौँ खुवाएनौँ भनेपछि बच्चाले खाँदैन, झन् कुपोषण हुन्छ, उसँग फेरि बिरामी हुन सक्ने सम्भावना हुन्छ, उसँग रोगसँग लड्ने शक्ति कमजोर भएको हुन्छ, फेरि अरू रोगले पनि समात्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि कमजोर भएको अवस्थामा हामीले नियमित रूपमा खुवाउने पोषिलो खाना भन्दा हामीले थप एक पटक 2 हप्तासम्म हामीले पोषिलो खाना खुवायौँ भनेपछि ऊ स्वस्थ हुन सक्छ अनि र उसले जति कमजोर भएको पोषक तत्व हो त्यसलाई पूर्ति गर्यो भने चाहिँ ऊ शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ हुन सक्छ। एकदमै सही कुरा। बिरामी अवस्थाबाट बच्चा निको भइसकेपछि पनि थप 2 हप्तासम्म बच्चालाई स्वाभाविक भन्दा थप एक पटक पोषिलो खाना खुवाउनाले बच्चालाई छिटै तङ्ग्रिन मद्दत गरी कुपोषण हुनबाट समेत जोगाउँछ। त्यसैले बच्चाको शारीरिक वृद्धि विकासको लागि बच्चाको रुचिलाई ध्यानमा राख्दै विभिन्न किसिमका पौष्टिकयुक्त खानेकुराको मात्रा मिलाएर 2 हप्तासम्म खुवाउनु पर्दछ। बिरामी बच्चा निको भइसकेपछि पनि थप 2 हप्तासम्म स्वाभाविक भन्दा थप खाना खुवाउनु पर्नेमा तपाई हामी कतिको सचेत छौं त? सुनौ सुदूरपश्चिम प्रदेश बाजुरा, प्रदेश 5 दाङ र प्रदेश 1 ताप्लेजुङका केही हजार दिनका अभिभावकको प्रतिनिधिमूलक आवाज। मेरो नाम सीताविका, म 1000 दिनकी आमा हुँ। बच्चा बिरामी भएपछि खानाकुरा त केही खाने मन लाग्दैन बच्चाको नलागे पनि हामी फुल्दै फुतुल्कै भाँडाकुडी बजाएर खेलाउन ती सबै चिज फुल्याएर खाना बलबलै खुवाउँदा हौं। थप खाना खुवाउनै पर्यो, बच्चाको शरीर एकदम कमजोर भएको हुन्छ बिरामीले गर्दा, अनि त्यसैले बच्चालाई पोषिलो खाना खुवाउनको लागि थप खाना खुवाउँदा हौं। हामी खाना 2 हप्तासम्मै खुवाउँदा हौं खानेकुरा पोषिलोको लागि। निको नहुनामा हामी खुवाई हेर्दा हौं बच्चाको शरीर पनि एकदम राम्रो होस् भनेर सबै खानेकुराहरू हामी भात भन्दा जाउलो पकाएर भात, गेडागुडी, अन्डा त्यस्ता खानेकुरा पोषिलोको लागि हामी खुवाई गर्दा हौं। मेरो नाम जीवन ढुङ्गेल, म रिजाललाई। अब हामीले चाहिँ बिरामी भए पछाडि पनि पानी झोलिलो पदार्थहरू दिने गरेका छ, अनि खानेकुराहरूलाई चाहिँ फकाएर खानेकुराहरू पटक पटक खुवाउने, पोषिलो खानेकुराहरू अलिक खुवाउने, के खान्छ भन्ने कुरा उसले माग्छ त्यही अनुसारले अब कति सागहरू अलिक खुवाउने, हरियो परियोको कुराहरू अब समय अनुसारको अनि एकदा जति चाहिँ अलिक ख्यालै गरिन्छ, त्यस पछाडि त नर्मल भयो भनेर अनि चाहिँ केयर त गरिन्छ। म नाम शारदा चौधरी हो, गरहो गाउँपालिका वार्ड नम्बर 7 मानपुर से। जब मोर लड़का बिराम पड़ा ते हमरे ठप खाना खुआएलक, फल फूल, गेरागुड़ी, हरियो साग पात, अंडा, माछा, मासु मिला के अपन हम जब हमारा लड़का जांगर नहीं लगती तब वस्ते चीज हमरे जांगर लगाएलक अपन लड़कन है खवई थी। कुपोषण से बचक लग फेन हमरे ठप खाना खुवाई थी। लड़कन के रुचि लगलग हमरे पोषिलो खाना 2 हप्तासम्म खुवाई थी। कस्तो राम्रो। यसरी नै बच्चाको खानपान र स्याहारमा तपाई हामी बच्चाका अभिभावक सचेत हुने हो भने त बच्चालाई बिरामी अवस्थाबाट चाँडै पहिलेकै स्वस्थ अवस्थामा ल्याउन मद्दत मिल्छ। तर पनि तपाई हामी मध्ये कतिपयलाई भने बिरामी भएर बच्चा निको भइसकेपछि थप बढी पटक किन खुवाउनु पर्यो, सधैँ जस्तै खुवाइरहे भइहाल्छ नि, वा स्वाभाविक भन्दा बढी खुवायो भने बच्चाले पचाउन नसकेर फेरि बिरामी पर्छ कि, वा बच्चाले थप एक पटक खाना रुचाइरहेको छैन, खाए जति खुवाइहाले,
भन्ने जस्ता कुराहरू पनि आउँछन्। तर बिरामी अवस्थामा बच्चाको शक्ति कमजोर भएकाले त्यो शक्तिलाई पुनः आर्जन गर्न र बच्चालाई पुरानै अवस्थामा फर्काउन पनि बिरामी अवस्थादेखि निको भइसकेको 2 हप्तासम्म साबिक भन्दा थप 1 पटक बढी पोषिलो खानेकुरा खुवाउनुपर्छ। प्रदेश 1 पाँचथर जिल्ला अस्पताल फिदिममा सेवारत स्टाफ नर्स मेनुका ओझा। बच्चाले चाहिँ जुन ठुलो मान्छेले जस्तो खाइन्छ त्यस्तो खालको खानेकुराहरू चाहिँ अलि पचाउन सक्दैन, उसको पाचन प्रणाली त्यति राम्रो भइसकेको हुँदैन, उसले चाहिँ आफैले खान सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हामीले अन्य कुराहरू जस्तै घरायसी खानेकुराहरूलाई चाहिँ मिलाएर खुवाउनु पर्ने हुन्छ। चामल भयो, गेडागुडीको मात्रा भयो, साग सब्जीको मात्रा भयो, त्यस्तै गरिकन अलिकति घिउ अथवा तेल यो कुराहरू मिसाएर चाहिँ हामीले पोषिलो जाउलो बनाएर खुवाउन सक्छौँ। त्यसै गरिकन पोषिलो खिर बनाएर खुवाउन सक्छौँ। उसको स्वाद अनुसारको बनाउन हामीले सक्छौँ। पिठोबाट चाहिँ लिटो बनाएर खुवाउन सकिन्छ। लिटो बनाउँदाखेरि चाहिँ 2 भाग अन्नको भाग लगाउनु पर्यो, साथै 1 भाग चाहिँ हामीले गेडागुडीको भाग मिसाएर चाहिँ त्यसलाई राम्रोसँग पिसेर अनि त्यसलाई चाहिँ एकदमै मसिनो पिठो बनाएर त्यो पिठोलाई चाहिँ पानीमा अथवा दूधमा पकाएर केही समयसम्म पकाएर हामीले खुवाउन सकिन्छ। हो, बिरामी भएको वा बिरामी अवस्थाबाट भर्खरै तङ्ग्रिएको बच्चालाई उसले खान सक्ने, मन पराउने, पचाउन सक्ने पोषिलो खानेकुरा बनाएर फकाई फुल्याई पर्याप्त समय दिएर खुवाउनु पर्छ। यसका लागि बच्चाको आमालाई सहज वातावरण परिवारका सदस्यले बनाइदिनुपर्छ, किनभने बच्चाको जिम्मेवारी परिवारका हरेक सदस्यको हो। सुदूरपश्चिम प्रदेश कञ्चनपुर महाकाली नगरपालिका शहरी स्वास्थ्य केन्द्र दोधारामा सेवारत अनमी हेमा बोहरा। बच्चा भनेको एउटा घर परिवारको सदस्य हो। त्यही भएर जुन बच्चाको आमाले स्याहार सुसार गर्ने जुन टाइम छ त्यो टाइम चाहिँ घर परिवारका अन्य सदस्यहरूले मिलाइदिनुपर्छ। सकभर आफैले चाहिँ बच्चाहरूको लागि खानाहरू तयार गरिदिने, खिलाइदिने, बुलाइ फकाइ गरेर यताउति लगेर खिलाइदिने हो भनेपछि एकदम राम्रो। नभए पनि आमाले जुन गर्ने दैनिक कामहरू छ बच्चा बिरामी हुँदाखेरि त्यो काममा चाहिँ घर परिवारका अन्य सदस्यहरूले सहयोग गरेर आमालाई बच्चालाई टाइम दिनको लागि समय मिलाइदिने हो भनेपछि सजिलो हुन्छ। पक्कै पनि बच्चा बिरामी भएको बेलामा परिवारका अन्य सदस्यले बच्चाको स्याहारमा ध्यान दिनुका साथै आमालाई बिरामी बच्चासँग बस्न र उसलाई स्तनपान गराउने लगायतका विशेष स्याहारको लागि पर्याप्त समय निकालिदिनुपर्छ, जसले गर्दा बच्चा बिरामी अवस्थाबाट छिटै तङ्ग्रिएर स्वस्थ हुन मद्दत मिल्छ। सारमा भन्नुपर्दा बिरामी अवस्थाबाट निको भएको बच्चालाई 2 हप्तासम्म साबिक भन्दा थप 1 पटक बढी पोषिलो खाना बच्चालाई चाँडै तङ्ग्रिन, सन्चो हुन र पहिलेकै स्वस्थ अवस्थामा पुर्याउन लाग्न पर्छ परिवारका हरेक सदस्यसँगै आमा। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले बिरामी बच्चाको खानपानमा परिवारको भूमिका समेटिएको नाटक श्रृंखलासँगै बिरामी अवस्थाबाट निको भइसकेको बच्चालाई 2 हप्तासम्म थप 1 बढी पटक पोषिलो खानाको आवश्यकताका बारेमा गरिएको छलफल सुन्यौं। रेडियो कार्यक्रम लहर भन्छिन आमाका यस चरणका सम्पूर्ण खण्डहरू www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा BHANCHHINAAMA अर्थात भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। कार्यक्रम भन्छिन आमामा तपाई 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुस् है। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो NTC CDMA र स्काई फोनबाट 166001 00 457 र एनसेलबाट 9801 71000। फोन नम्बर फेरि एकपटक NTC CDMA र स्काई फोनबाट 166001 00 457 र एनसेलबाट 9801 71000। निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको एक प्रतिक्रिया। मेरो नाम स्मिता विका, म दुधपोखरी गाउँपालिका वडा नम्बर 5 बागकोटबाट बोलेको। मैले भन्छिन आमा रेडियो कार्यक्रमबाट धेरै कुराहरू सिक्न पाएँ। बच्चालाई बिरामी हुँदा झन् पोषिलो खानेकुराहरू, पोषणयुक्त खानेकुराहरू, झोलिलो पदार्थहरू जस्तै दाल, गेडागुडी, सागपातहरू, अण्डाहरू अनि चाउलो, लिटोहरू खुवाउनु पर्छ भन्ने
भन्ने कुरा पनि धेरै सिकेँ र अरूलाई पनि कुराहरू मैले सिकाएँ। उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। कोरोना भाइरस रोगका लक्षणहरू नदेखिएका मानिसहरूमा पनि यसको संक्रमण भएको हुन सक्छ। त्यसैले त संक्रमण नफैलियोस् भन्नका लागि हामीले सुरक्षाका उपायहरू अपनाउनु पर्दछ। संक्रमण सर्ने मुख्य माध्यम भनेको दुई जना बीचको सम्पर्क भएकोले हामीले एक व्यक्ति र अर्को व्यक्ति बीच कम्तीमा 3 फिट टाढा बस्ने अर्थात् सामाजिक दूरी कायम गर्नुपर्छ। त्यसका लागि त भिडभाडमा नजाने, अत्यावश्यक अवस्थामा बाहेक घर वा वासस्थानबाट बाहिर ननिस्कने र अरूलाई पनि जान नदिने गर्नुपर्छ। अनि अरूसँग भेटघाट गर्ने परे कम्तीमा 1 मिटर भन्नाले कम्तीमा 3 फिट टाढा बस्नुपर्छ। आम्ने सामने भएर नबसी सिधा एकैतिर फर्केर वा अंग्रेजीको L अक्षर आकारमा बस्नुपर्छ ताकि अरूले खोक्दा वा हाछ्यु गर्दा अरूको नाक वा मुखमा छिटा पुग्न नसकोस्। यो सँगै व्यक्तिगत सरसफाइका नियम पनि पालना गर्नुपर्छ। जस्तै केही कुरा छोएपछि वा बाहिर गएर आएपछि साबुन पानीले मिची हात धुनुपर्छ। हात धुन जुनसुकै साबुन प्रयोग गर्न सकिन्छ। साबुन पानीले हात धुन मिल्ने अवस्था छैन भने अल्कोहल युक्त सेनिटाइजर हातमा दलेर पनि हातलाई भाइरस मुक्त बनाउन सकिन्छ। हो, अनि हातले बारम्बार नाक, कान वा मुख छुने त गर्दै गर्नुहुन्न। जहाँ पायो त्यही पिचिक थुक्न हुन्न। आफू र आफ्नो परिवारलाई बचाउन पनि घरभित्रै बस्नुपर्छ। व्यक्तिगत दूरी र सरसफाइमा ध्यान दिनै पर्छ। हो, यति कुरामा सावधानी अपनाउन सकियो भने कोरोना भाइरसको संक्रमणबाट बच्न सकिन्छ। कोरोना भाइरस रोग र यसको संक्रमण बारे अरू जानकारी चाहिएमा पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1133 वा 1115 मा फोन गर्न सकिन्छ। कोरोना भाइरसको संक्रमणबाट आफू पनि जोगियौं र अरूलाई पनि संक्रमण सार्नबाट जोगाउँ। नआत्तियौं, आवश्यक सचेतता र सतर्कता अपनाऊ। यस बेला हामी रेडियो कार्यक्रम लहर भन्छिनामा सुनिरहेका छौं। अबको पालो गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउनेहरू मध्ये छानिनु भएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, बिरामी भएर बच्चा निको भएपछि पनि कति हप्ता वा सातासम्म साबिक खुवाइरहेको भन्दा थप बढी पटक पोषिलो खाना खुवाउनु पर्छ? यसको सही जवाफ हो, बच्चा बिरामीबाट सन्चो भइसकेपछि पनि उसको बिरामी अवस्थामा घटेको शक्ति फर्काउन 2 हप्तासम्म साबिक भन्दा थप 1 पटक बढी पोषिलो खानेकुरा खुवाउनु पर्छ। सही जवाफ पठाउनेहरू मध्ये आज छानिनु भएको छ कर्णाली प्रदेश सल्यान कुमा खमालीका गाउँपालिका 5 का गंगा शाही। गंगाजी, तपाईलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं। प्रतीक्षा गर्नुहोला अनि सहभागी भई हामीलाई उत्साह र हौसला दिने सबैलाई धेरै धेरै धन्यवाद पनि। अब भने यो साताको प्रश्न, बिरामी वा निको हुँदै गरेको बच्चालाई दिनमा साबिक भन्दा थप कति बढी पटक पोषिलो खाना खुवाउनु पर्छ? प्रश्न फेरि दोहोर्याउँ। बिरामी वा निको हुँदै गरेको बच्चालाई दिनमा साबिक भन्दा थप कति बढी पटक पोषिलो खाना खुवाउनु पर्छ? यसको जवाफ तपाईले हामीलाई SMS गरेर पठाउन सक्नुहुन्छ। SMS गर्नको लागि मोबाइलमा BAN टाइप गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिनु हुने एकजनाको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं। SMS गर्ने तरिका फेरि एकपल्ट, मोबाइलमा BAN टाइप गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि आफ्नो नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला पनि हुन लाग्यो। आजको यस 94औं खण्डमा हामीले बिरामी बच्चालाई पोषिलो खानेकुरा खुवाउन परिवारका सदस्यको भूमिकाको विषयमा समेटिएको नाटक श्रृंखलासँगै बिरामी अवस्थाबाट निको भइसकेको बच्चालाई 2 हप्तासम्म थप पोषिलो खानाको आवश्यकताका बारेमा गरिएको छलफल सुन्यौ। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू
सुदूरपश्चिम प्रदेश केन्द्रित डोटेलीमा भन्नी छन् आमा, प्रदेश 5 केन्द्रित अवधिमा अम्मा कहते र नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह। बिरामी बच्चाको लागि पौष्टिक आहारको सन्देश समेटिएको नाटक श्रृङ्खला एवं उसलाई पोषिलो खानेकुरा खुवाउन परिवारका सदस्यको भूमिकाको सवालमा गरिएका उपयोगी छलफल सहित रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 95औं खण्ड लिएर अर्को साता हामी यसै समयमा आउने नै छौं। आजको लागि भने सबै सहकर्मीहरू पवन, माया, सतीश, सुशीला, भानु अनि प्रविधिमा दिनेश तथा सम्पूर्ण स्थानीय सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।